हेलो स्टुडेन्ट्स, आज हामी एक्सरसाइज 12.2 क्लास 9 हेरोन्स फर्मुला एक्सरसाइज 12.2 को क्वेसन नम्बर 8 र 9 गर्छौं। एक्सरसाइज 12.2 एक्सरसाइज 12.2 हेरोन्स फर्मुला 8 र 9 छ हाम्रो बाँकी क्वेसन। क्वेसन नम्बर 8 मा हाम्रो क्वेसन छ अ फ्लोर डिजाइन अन अ फ्लोर इज मेड अप अफ 16 टाइल्स। फ्लोर डिजाइन मा चाहिँ फ्लोर डिजाइन गर्दाखेरि चाहिँ 16 टाइल्स युज भएको छ। विच आर ट्रायंगुलर र 16 वटा टाइल्स छ। यस्तो शेपको तिमीले त्यहाँ बुकमा डिजाइन हेर्न सक्छौ। त्यहाँ फ्लावर जस्तो भएको छ अनि त्यो ट्रायंगुलर शेपको छ। द साइड्स अफ द ट्रायंगल बीइङ 9 सेन्टिमिटर, 28 सेन्टिमिटर एन्ड 35 सेन्टिमिटर। अब साइड चाहिँ 9 सेन्टिमिटर, 28 सेन्टिमिटर र 35 सेन्टिमिटर छ। हामीलाई भन्दैछ फाइन्ड द कस्ट अफ पलिसिङ। अब त्यो डिजाइनलाई पलिस गर्नको लागि चाहिँ कति खर्च लाग्छ। द टाइल्स एट द रेट अफ ₹50 पर सेन्टिमिटर स्क्वायर। 50 पैसा पर सेन्टिमिटर स्क्वायर। 50 पैसा मिन्स हाफ रुपिस पर। अब मैले यहाँ एउटा बनाएको छु। यो एउटा चाहिँ यस्तै चाहिँ 16 वटा छ। 16 टाइल्सले चाहिँ डिजाइन बनाएको छ। पहिला हामी यसको एरिया निकालौँ अनि 16 टाइल्सको एरिया निकालौँ। अनि 16 टाइल्सको एरिया निकालिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ कस्टले मल्टिप्लाई गर्नुपर्छ। जब कस्टले मल्टिप्लाई गरिन्छ हामीले रिजल्ट पाउँछौँ। अब यहाँ हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हियर A equals to 9 सेन्टिमिटर, B equals to 35 सेन्टिमिटर, C equals to 28 सेन्टिमिटर भयो। यति गरिसकेपछि अब हामी S निकाल्छौँ। S भनेको सेमी पेरिमिटर हो। A plus B plus C divided by 2. S equals to A plus B plus C 9 plus 35 plus 28 divided by 2 सेन्टिमिटर भयो। S equals to 9 plus 35 is 44. 44 plus 28 is 72. 44 plus 28. 4, 8, 2, 12, 72. 44 plus 28 is 72 divided by 2 सेन्टिमिटर हो। S equals to 2 1 2 2 into 36 72 भयो। 36 सेन्टिमिटर चाहिँ हाम्रो सेमी पेरिमिटर आयो। Therefore area of a tile, area of one tile, एउटा टाइलको हामीले एरिया निकाल्नु पर्ला। एरिया अफ one tile equals to हेरोन्स फर्मुला रूट अन्डर S minus A, S minus B, S minus C. This equals to root under what is S 36. Now 36 minus 9, 36 minus 35, then 36 minus 28 सेन्टिमिटर स्क्वायरमा हुन्छ। एरिया जहिले स्क्वायर युनिट हुन्छ। दिस इक्वल्स टु रूट अन्डर 36 चाहिँ हो। 36 minus 9 is 27 into 36 minus 35 is 1. 36 minus 28 is 8. यो भयो सेन्टिमिटर स्क्वायर। दिस इक्वल्स टु रूट अन्डर 36 लाई हामी 6 into 6 गर्न सक्छ सिधै। यसलाई 3 into 3 into 3 गर्न सक्छ। 1 त 1 भइहाल्छ। यसलाई 2 into 2 into 2 गर्नु सक्छ। सेन्टिमिटर स्क्वायर। दिस इक्वल्स टु रूट 6 into रूट 6 is 6. Root 3 into root 3 is 3.
root 2 into root 2 is 2 root under यो 3 र यो 2 on पेयर छ भनेपछि 2 into 3 is 6 सेन्टिमिटर स्क्वायर। अब 3 to 6 3 is 18, 18 to 36 root under 6 सेन्टिमिटर स्क्वायर भयो। यो एरिया अफ 1 टाइल आयो। त्यसरी नै एरिया अफ 16 टाइल हामीले निकाल्नु पर्यो। एरिया अफ 16 टाइल निकाल्नु पर्छ। Therefore area of 16 tile, therefore area of 16 tiles गर्दाखेरि एउटा टाइलको एरियालाई 16 ले मल्टिप्लाई गर्नुपर्छ। 16 into 36 root under 6 सेन्टिमिटर स्क्वायर भयो। अब 36 र 16 मल्टिप्लाई गरौँ। 6 into 6 is 36, 6 3 is 18, 19, 20, 21, 216, 166, 133, 6, 7, 5, 576. This equals to 576 root under 6 सेन्टिमिटर स्क्वायर भयो। अब त्यसरी नै हामीले के गर्नु पर्यो, कस्ट निकाल्नु पर्यो। कस्ट निकाल्नु पर्यो। Cost of polishing the tiles at the rate of 50 paise per centimeter square. Therefore, cost of polishing tiles at the rate of 50 paise per centimeter square equals to 50 paise into 576 root under 6. यसलाई रुपीस में कन्भर्ट गर्दा डिवाइडेड बाई 100, 50 by 100 यहाँ रुपीस into 576 root under 6. 0 0 cut, 5 1 is 5, 5 2 is 10, 2 1 is 2, 2 2 is 4, 2 7 is 2 8 is 16, again 2 8 is 16. This equals to rupees 288 root under 6 आयो। भनेपछि एउटा त्यो यति सेन्टिमिटर स्क्वायर टाइल्सलाई चाहिँ पलिश गर्न चाहिँ कति कस्ट लाग्छ, 288 root under 6 रुपीस लाग्छ। यो थियो हाम्रो क्वेशन नम्बर 8। नाउ क्वेशन नम्बर 9। क्वेशन नंबर 9। क्वेशन नंबर 9 में a field is in the shape of trapezium। अब field चाहिँ trapezium shape में छ। Field is in the shape of trapezium। field चाहिँ trapezium shape में छ। यो भयो अनि trapezium shape में छ। whose parallel sides are 25 meter and 10 meter। यो 25 meter छ, यो 10 meter छ। and non parallel sides are 14 and 13। non parallel sides चाहिँ 14 र 13 छ। 14 meter अनि 13 meter छ। find the area of the field। अब field को एरिया क्याल्कुलेट गर्नु पर्ने छ। अब यसमा हामीलाई हाइट चाहिन्छ। ट्रेपेजियम भन्ने बित्तिकै यसको हाइट छैन। त्यो हाइट निकाल्नको लागि चाहिँ म यहाँबाट एउटा प्यारलल साइड ड्रा गर्छु, जुन चाहिँ यो चाहिँ योसँग यो चाहिँ यो र यो प्यारलल हुन्छ अनि यो र यो पनि प्यारलल हुन्छ। अब यहाँनिर नाम दिउँ ए बी सी डी, यहाँनिर ई, यो ई हो। अन्त यो चाहिँ हो यहाँनिर परपेन्डिकुलर। पहिला हाइट क्याल्कुलेट गर्नु पर्यो, परपेन्डिकुलर निकाल्नु। परपेन्डिकुलर निकाल्दा यो हाइट भयो, हाइट क्याल्कुलेट गर्नु पर्यो। यसलाई हामी एम भनौँ। अब हामीले फिगरबाट के पाए त भन्दाखेरि चाहिँ BC इक्वल्स टु 25 मिटर छ।
त्यसरी नै एडी इक्वल्स टु 10 मिटर छ अनि एबी इक्वल्स टु 14 मिटर छ अन्त डीसी इक्वल्स टु 13 मिटर छ भनेपछि यो 13 भयो भने यो पनि 13 हुन्छ किन भन्दा प्यारलल यो प्यारलल छ साथसाथै यो र यो पनि प्यारलल छ। अब हामी पहिला के निकालौं त भन्दाखेरि चाहिँ इसी 10 हुन्छ इसी इक्वल्स टु एडी इक्वल्स टु इसी इक्वल्स टु एडी इसी इक्वल्स टु एडी इक्वल्स टु 10 मिटर भयो यो 10 मिटर पायौं हामीले भनेपछि अब हामीले बीई निकाल्नु पर्यो यो बेस निकाल्नु पर्यो भनेपछि बीई भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ बीई भनेको चाहिँ बीसी माइनस इसी हुन्छ बीसी यो डल्लैमा यति घटाइदियो भने बीई आउँछ भनेपछि बीसी माइनस बीई भयो। अब बीसी कति छ भन्दाखेरि चाहिँ बीसी छ 25 माइनस बीई छ 10 नो बीसी माइनस इसी इसी कति छ 10 मिटर 10 मिटर भयो भनेपछि यो कति आयो भन्दाखेरि चाहिँ 15 मिटर आयो भनेपछि यो 15 मिटर यति चाहिँ हाम्रो कति आयो 15 मिटर आयो। अब हामी के गरौँ भन्दा यो ट्रायंगललाई अलग्गै छुटाउँ यो ट्रायंगललाई अलग्गै छुटाउँदाखेरि यस्तो भयो यो ए भयो यो बी भयो यो ई भयो भनेपछि यो 15 मिटर भयो यो 14 मिटर भयो यो 13 मिटर भयो। अब यो इन ट्रायंगल एबीई पहिला त्यसको एरिया क्याल्कुलेट गरौँ इन ट्रायंगल एबीई A equals to 15 meter, B equals to 14 meter, C equals to 13 meter. अब यसमा पनि S क्याल्कुलेट गर्नु S equals to A plus B plus C divided by 2 S equals to A भनेको 15 भयो plus 14 भयो plus 13 meter divided by 2 हुन्छ। त्यसरी नै S equals to 29 plus 13 is 42 by 2 meter भयो S equals to 21 meter भयो। अब area of triangle by Heron's formula area of triangle ABE equals to formula root under S minus A S minus B S minus C गर्नु पर्यो। अब यसमा भ्यालु पुट गर्दियौ रुट अन्डर S is 21 minus 15 21 minus 14 B भनेको 14 again 21 minus C भनेको 13 this equals to root under 21 into 21 minus 15 is 6 into 21 minus 14 is 7 into 21 minus 13 is 8 यो मिटर स्क्वायरमा आउँछ मिटर स्क्वायर भयो। अब यसलाई ब्रेक गरौँ यसलाई ब्रेक गर्दा रुट अन्डर 21 भनेको 3 into 7 हुन्छ into 6 भनेको 2 into 3 हुन्छ into 7 भइहाल्यो into 8 भनेको 2 into 2 into 2 हुन्छ मिटर स्क्वायर भयो। दिस इक्वल्स टु 3 1 3 3 रुटबाट निस्क्यो 7 7 यो पनि रुटबाट निस्क्यो 2 2 यो पनि रुटबाट निस्क्यो अनि रुट 2 into रुट 2 यो पनि रुटबाट निस्क्यो मिटर स्क्वायर भयो। 3 7 21 21 to 42 42 into 2 84 भयो
84 मिटर स्क्वायर चाहिँ यसको एरिया ट्रायंगल भयो। अब 84 आयो, अब हामीले यसको हाइट निकाल्नु पर्यो। यही एरियालाई युज गरेर बेस छँदैछ, हाइट निकाल्नु। Therefore area of triangle equals to area of triangle equals to 84 meter square भयो। area of triangle भनेको कति हो भन्दा चाहिँ हाफ इन्टु बेस इन्टु हाइट। हाफ इन्टु बेस भनेको BE, हाइट भनेको AM हो, इक्वल्स टु 84 मिटर स्क्वायर भयो। हाफ इन्टु BE कति छ 15 छ, इन्टु AM भयो, हाइट हुन्छ त्यो, AM चाहिँ AM भनेको चाहिँ हाइट भयो 84 मिटर स्क्वायर। 84 मिटर यहाँनिर मिटर छ, यहाँनिर मिटर स्क्वायर, एक एकवटा क्यान्सल गर्दा मिटर मात्रै बाँच्यो, एक एकवटा क्यान्सल भयो मिटर मात्रै बाँच्यो। भनेपछि यहाँनिर 15 AM इक्वल्स टु 84 इन्टु 2 गर्नु पर्यो, क्रस मल्टिप्लाई गर्नु पर्यो। मिटर। अब AM इक्वल्स टु 84 इन्टु 2, 2 4 जा 8 होइन, त्यसो गरौँ 84 इन्टु 2 डिभाइडेड बाई 15 मिटर गरौँ। अब यसलाई 3 ले क्यान्सल गर्छ, 3 5 जा 15, 3 इन्टु 28, 3 2 जा 6, 3 8 जा 24। भनेपछि AM इक्वल्स टु 28 इन्टु 2 इज 56 डिभाइडेड बाई 5 मिटर भयो। यो चाहिँ हाम्रो हाइट आयो। अब निकालौँ हामी एरिया अफ फिल्ड, ट्रेपेजियम सेप फिल्ड। देयरफोर एरिया अफ ट्रेपेजियम shaped field equals to half into sum of parallel sides, half into sum of parallel sides भनेको BC plus AD into height भनेको AM भयो, sum of parallel sides into height। This equals to half into BC भनेको 25 plus AD भनेको 10 into 56 by 5 meter square भयो। This equals to half into 25 plus 10 is 35 into 56 by 5 meter square। 515 57, 35 212, 2 into 28 गर्दाखेरि 7 8 56, 7 2 14 19, 196 meter square। यो थियो एरिया अफ ट्रेपेजियम शेप्ड फिल्ड।